Oh, hi, and namaste, mo Rajesh Timal Sina, fantastic Rajesh Pro. As a topic, some billet razor blade magic trick. Lera aayeko chu, herera saath dinu. Namaste, razor blade. ब्लेड काट्ने ब्लेड छ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ म एक एक गरी खान्छु मसित पानी पनि छ देख्नु होला यसमा म चोबेर खान्छु मिठो छ अर्को पनि हेर्नुहोस् काट्छ मजाले हेर्न सक्नुहुन्छ देख्नु भएको छैन होला यो च्याउ पनि खाइरहँ मिठो छ अर्को पनि यसरी नै खान्छु हेर्न सक्नु भएको छ अब यो पनि हेर्नुहोस् काट्छ मजाले मिठो छ काटौँ के गर्नु यो स्याउ पनि खाइदिउँ है वाउ सुपर अब यसलाई पनि खाइदिन्छु म पुरै खाएर सिद्धि हो अब मसित बाँकी केही पनि छैन यो स्याउ बाँकी छ मिठो छ वाउ सुपर यो स्याउले पनि खाइदिन्छु ल मसित भएको छ हेर्नुहोस् यो धागो छ अब यसलाई के गर्ने भन्दाखेरि यसलाई यसो गर्छु हेर्नुहोस् है Thank you.